सुरुमा म नेपाली कांग्रेसको उम्मेदवार बनेर यहाँ आउँदा असाध्यै धेरै प्रतिकूलता छ भनेर मलाई धेरैले भनिरहनु भएको थियो। यत्रो दुस्साहस पनि किन गरेको, किन यत्रो चाहिँ आँट गरेको भन्नेहरू पनि थुप्रै हुनुहुन्थ्यो हैन। अब प्रतिकूलता यस अर्थमा कि अब एउटा चाहिँ निर्वाचनको तयारी त्योभन्दा अगाडि नगरेको अवस्था यो क्षेत्रमा चाहिँ। दोस्रो कुरा चाहिँ अब प्रतिस्पर्धीहरू अलि बलियो भएको, तेस्रो कुरा स्थानीय तहको निर्वाचनमा हाम्रो पार्टीले होइन अरू पार्टीहरूले बढी चाहिँ सिट जितेको लगायत यी यस्तै विषयहरूका ले चाहिँ प्रतिकूलता छ भनेर भन्ने गरिन्थ्यो। तर म एउटा आँट एउटा दृढता बोकेरै यहाँ लड्न तयार भएको हुँ। त्यसैले मलाई चाहिँ त्यस्तो प्रतिकूलता छ भन्ने लाग्थेन। म आफैको भित्रको इच्छा शक्तिले आम चाहिँ नेपाली कांग्रेसका कार्यकर्ता साथीहरूले, यहाँका आदरणीय बुद्धिजीवीहरूले, विज्ञहरूले, यहाँका धेरै मतदाता अभिभावकहरूले मलाई निरन्तर चाहिँ उत्साहित बनाउनु भयो। त्यसले गर्दा बिस्तारै बिस्तारै माहौल बन्दै गयो र आज यो परिस्थितिमा पुग्यो भन्ने मलाई लाग्छ। मतलब यो आम मतदाताहरूले निजी कुरामा सहयोग खोजिरहनु भएको छ भन्ने मलाई लाग्दैन। आफूले व्यक्तिगत रूपमा प्राप्त गर्ने अवसरका निम्ति चाहिँ सहयोग गरिरहेको भन्ने मलाई लाग्दैन। यो चाहिँ खासमा चाहिँ राजनीतिले नै विश्वास आर्जन गर्न सकेन, राजनीतिले विश्वास गुमायो। के कारणले गुमायो भन्दा जनप्रतिनिधिहरूको व्यवहारले अथवा चाहिँ राजनीतिले डेलिभर गर्न नसकेको कारणले अथवा चाहिँ राजनीतिमा खास जनताका मुद्दाहरूका बारेमा बहस नभएको विषयले अनि सरकार बनाउँदा, सरकार चलाउँदा अथवा संसद चलाउँदा चाहिँ जुन घटनाहरू देखिन्छ ती घटनाहरूले पनि कतिपय सन्दर्भमा वितृष्णा उत्पन्न गरेको हो कि। त्यसैले मैले निजी मामिलासँग यो कुरा जोडिएको छ भन्ने मलाई लाग्दैन। तर राज्यसँग एउटा नागरिकले के अपेक्षा गर्छ त? कर तिर्ने नागरिकले राज्यसँग के अपेक्षा गरेको हुन्छ? सुशासनको मामिलामा चाहिँ सरकार कति प्रभावकारी छ त? आम दिनदैनिक समस्याहरूका सन्दर्भमा सरकार कति प्रभावकारी छ त? अथवा चाहिँ महामारी भयो त्यो बेलामा चाहिँ सरकारले चाहिँ आम नागरिकलाई कसरी सहयोग गरेको छ त? त्यसैले यी तमाम कुराहरूसँग ती विषयहरू जोडिएको छन् भन्ने मलाई लाग्छ। फेरि काठमाडौँमा कस्तो छ भने बाहिर देख्दा काठमाडौँ जस्तो छ, भित्र काठमाडौँ असाध्यै धेरै समस्याग्रस्त छ। ढल भएको ठाउँमा त्यो ढल बग्ने ठाउँ साँघुरो भएर धेरै घरहरू बने। अब त्यसको क्यापासिटी छैन त्यो चाहिँ फोहोर चाहिँ बगाउने होइन। अब त्यो ढलै फेर्नुपर्ने स्थिति छ। कतिपय ठाउँमा ढल नै छैन। कतिपय घरमा जाने पुग्ने चाहिँ गाडी लगेर पुग्ने बाटै छैन। बाटो भएको ठाउँ असाध्यै धुलामे कच्ची छ। पक्की बाटा भनिएकाहरू पनि सबै चाहिँ खाल्डो परेको स्थिति छ। खासमा त हामीले लिइरहेको अक्सिजनै पनि काठमाडौँमा चाहिँ अशुद्ध छ, यो प्रदूषित सहर हो भन्ने पहिचान बनाएको स्थिति छ। त्यस हुनाले ट्राफिक जामको त्यस्तै समस्या छ। यी तमाम समस्या झेलिरहेका मतदाताहरूले राज्यसँग यी समस्याहरू हल गर्नका निम्ति सहयोग खोजिरहेको स्थिति छ। त्यसैले यो सहयोग खोजिरहेको अहिलेको अवस्थामा अब यी सबै काम सम्पन्न हुन्छन् भन्ने पनि होइन। सम्पन्न गर्नका निम्ति पहल कति गरिन्छ? आफूले कोसिस गरेको देखाउन सकिन्छ कि सकिँदैन? आफूले यी विषयहरूलाई एकदमै धेरै दिलचस्पी दिएर प्राथमिकताको आधार निर्माण गरेर सम्बन्धित निकायसम्म पुर्याएको चाहिँ भान गराउन सकिन्छ कि सकिँदैन हैन। अनि जनतासँग कनेक्टिभिटी हैन। यहाँ त कस्तो छ भने एउटा निर्वाचन लड्यो, त्यो जित्यो, त्यसपछि अर्को निर्वाचनमा एकैचोटि भेट्न गएको भन्ने खालको चाहिँ टिका टिप्पणी पनि व्यापक रूपमा सुनिएको थियो। त्यसैले जनतासँगको कनेक्टिभिटी पनि महत्त्वपूर्ण रहेछ। यसलाई कति प्रभावकारी ढङ्गले चाहिँ व्यवस्थित गर्न सकिन्छ हैन, डिजिटल्ली अथवा फिजिकल्ली चाहिँ कस्तो चाहिँ माध्यमबाट यसलाई अगाडि बढाउन सकिन्छ। त्यसपछि जनताका समस्याहरू विभिन्न खाले हुन्छन्, त्यसलाई सुन्ने, त्यसको पैरवी गर्ने र समस्या मात्रै उठान गर्ने होइन, हल गर्ने, सोलुसन दिने विषयमा पनि आफूलाई चाहिँ सक्रिय बनाउन सकियो भने चाहिँ निजी मामिलामा अपेक्षा नगरिएको अहिलेको अवस्थामा सार्वजनिक सरकारका विषयहरूलाई उठाउन सकियो भने आफूप्रतिको विश्वास बचाउन सकिन्छ जस्तो मलाई लाग्छ। हामीसँग जोडिएका दुईटा अभिभारहरू हुन्छन्। एउटा स्थानीय तहमा सम्पन्न गर्नुपर्ने कामहरू,
अर्को चाहिँ केन्द्रीय तहमा हामीले आफ्नो भूमिकालाई प्रभावकारी बनाउने, राष्ट्रिय सरकारका विषयहरूलाई उठाउने, त्यसको निम्ति नीति निर्माण गर्ने, प्रक्रियाको नेतृत्व गर्ने, यो दुई खाले चाहिँ जिम्मेवारी पुरा गर्ने सन्दर्भमा चाहिँ जस्तै स्थानीय तहको कामहरू गर्दा स्थानीय तहसम्म मिलेरै गर्नुपर्छ, प्रदेश तहसँग पनि मिलेरै गर्नुपर्छ, केन्द्रीय तहबाट रिसोर्स ल्याउने, स्थानीय आवश्यकता अनुसार त्यसलाई चाहिँ प्रयोग गर्ने, त्यसमा चाहिँ स्थानीय तहको रिसोर्स पनि मिसाउने, प्रदेश तहको रिसोर्स पनि मिसाउने, यसको निम्ति आपसी समस्याहरू के हुन् त, त्यसलाई हल गर्नका निम्ति कसरी पहल गर्ने त भनेर सबै तहका जनप्रतिनिधिसँग समन्वय गरेर अगाडि बढ्नुपर्छ। अब म नेपाली कङ्ग्रेस पार्टीको भएँ, स्थानीय तहमा एमाले पार्टीको साथीहरू हुनुहुन्छ। अब राम्रो काम गर्ने हो भने हामी बिचमा विभाजन हुनुपर्ने, पार्टीगत किताबन्दी हुनुपर्ने कुनै कारण छैन। वडाध्यक्ष हुनुभएको साथीलाई पनि आफ्नो वडाको पिच गराउनु छ हैन, त्यहाँको चाहिँ खानेपानी व्यवस्थित गर्नुपर्ने छ, ढललाई व्यवस्थित गर्नुपर्ने छ, उहाँलाई रिसोर्स पुगेको छैन। त्यसैले उहाँ र हामी मिलेर सँगै रिसोर्स कहाँ छ खोज्न जाने हो, अनि त्यो दुइटै मिलेर त्यो काम सम्पन्न गर्ने हो। किनकि हामी जनप्रतिनिधि हुँदै गर्दा अब पार्टीको मात्रै होइन, म नेपाली कङ्ग्रेसको मात्रै प्रतिनिधि होइन, म आम जनताको 5 नम्बर क्षेत्रका मतदाताको प्रतिनिधि हो। त्यसैले वडाध्यक्ष अर्कै पार्टीबाट हुनुभएको साथी पनि त्यही पार्टीको मात्रै प्रतिनिधि उहाँ होइन। त्यसैले हामीले आफूलाई सफल बनाउने हो भने काङ्ग्रेस पार्टीबाट जितेको सांसदसँग किन मिल्ने, उसले रिसोर्स ल्यायो भने पनि मलाई चाहिँदैन भन्ने कि त्यहाँको समस्या हल गर्नका निम्ति मिलेर चाहिँ काम गर्ने। त्यसैले मलाई लाग्छ जनप्रतिनिधिहरू हामीहरू मिलेरै अगाडि बढ्न सकिन्छ। यो जनताको विषय हो, यो हामीले गर्नुपर्ने कामको विषय हो, हाम्रो सफलता र असफलता यो विषयसँग निर्भर गर्छ। त्यसैले चाहिँ अब पार्टीगत स्वार्थका निम्ति, निजी स्वार्थका निम्ति काम गर्न खोजियो भने त कसैबाट समर्थन प्राप्त हुने कुरा भएन। जनसरकारका विषयमा, राष्ट्रिय स्वार्थको विषयमा काम गर्न खोज्दा चाहिँ सबै पार्टीबाट समर्थन हुन्छ भन्ने मेरो विश्वास छ। अब संसद कस्तो बन्छ चाहिँ भन्ने सन्दर्भमा चाहिँ मलाई के लाग्छ भने सिनारियो चाहिँ एकदमै बहुपक्षीय संसद बन्ने जस्तो देखिन्छ हैन। अब धेरै दलको स्वतन्त्रको प्रतिनिधित्व संसदमा हुने अवस्था छ। अब त्यसलाई पनि कसरी राम्रो रूपमा लिन सकिन्छ भने स्वतन्त्रले पनि वैकल्पिक राजनीतिको वकालत गर्दै आउनु भएको छ। राजनीति सुदृढ गर्ने, सुशासन कायम गर्ने, तमाम विकृतिहरू अन्त्य गर्ने, हामी पनि त्यही कुरामा हाम्रो कमिटमेन्ट हो भने त कुरा त मिल्यो नि त। फरक फरक ढङ्गले त्यहाँ पुगे पनि त्यहाँ पुगेर उठाउने मुद्दाहरू त मिले। अब रणनीतिक हिसाबले निर्वाचन जित्नका निम्ति मात्रै ती विषयहरू उठाइएका थिए भने त्यो अर्को कुरा भयो। साँच्चै उठाइएका विषयहरू कार्यान्वयन गर्न खोजिएको हो भने तमाम विकृतिका विरुद्ध लड्ने कुरा हाम्रो साझा मुद्दा हुन सक्छ हैन। तमाम चाहिँ भनौँ न जनविरोधी कुरा चाहिँ हस्तक्षेपका कुरा चाहिँ हैन, यो जनताको दिनदैनिक सरोकारमा भएका समस्याका कुरा अथवा सुशासन नभएको वर्तमान स्थितिलाई अन्त्य गर्ने हो भने हामी मिलेर सुशासन कायम गर्न सक्छौँ। हामीले साझा परराष्ट्र नीति अख्तियार गर्न सक्छौँ, साझा शिक्षा नीति अख्तियार गर्न सक्छौँ, साझा स्वास्थ्य नीति अख्तियार गर्न सक्छौँ। हामी सबै मिलेर देशको मुहार फेर्न सक्छौँ। त्यसैले राम्रो काम गर्ने हो भने जसले प्रस्ताव ल्याओस् त्यसलाई समर्थन गरेर त्यसलाई कार्यान्वयन गर्ने गरी अगाडि बढ्नुपर्छ। त्यो चाहिँ पार्टीको स्वार्थभन्दा माथि हुनुपर्छ। जस्तो छ त्यस्तै कायम राखेर अगाडि जान अब सकिँदैन। चाहिँ के छ भने निर्वाचनको परिणामबाट पनि हामीले महसुस गर्न सक्नुपर्छ, आफूलाई करेक्सन गरेर अगाडि लान सक्नुपर्छ। पार्टीले पनि, पार्टीको नेतृत्वले पनि, हामीहरू सबैले चाहिँ करेक्सन गरेर अगाडि जानुपर्छ। त्रुटिहरू थुप्रै भए हैन, ती त्रुटिहरूलाई महसुस गरेर अब चाहिँ त्यसबाट पाठ सिकेर अगाडि जान सक्नुपर्छ। त्यस्तो गर्न सकिएन भने यथास्थितिले झनै बढी असन्तोष सिर्जना गर्ने अवस्था हुन्छ। अहिले केही ठाउँमा हारियो, यही यथास्थिति कायम रह्यो भने धेरै ठाउँमा हारिन्छ, पार्टीकै अस्तित्व नरहने अवस्था आउन सक्छ। त्यसैले यो निर्वाचनबाट कम्तीमा हामीले आफूलाई बदल्ने कुरा चाहिँ स्वीकार्न सक्नुपर्छ। आफूलाई बदलेर परिवर्तनको अनुभूति हुने गरी हामी पनि फेरियौँ, अब हामी फेर्नका निम्ति अगाडि बढिरहेका छौँ भनेर हामीले त्यो महसुस गराउने गरी अगाडि जान सक्नुपर्छ। अब प्रतिशोधको राजनीतिले कहीँ पनि पुर्याउँदैन। अब चाहिँ पुराना घटना सम्झिएर बदला लिने कुराले अब राष्ट्रले केही पनि प्राप्त गर्दैन। अब मेरो चाहिँ यति वर्ष लगानी भयो, त्यस आधारमा भर्खरकोले मलाई जित्न हुँदैन भनेर अब पार लाग्ने कुरा छैन। त्यसैले नयाँपन कसरी दिन सकिन्छ, परिवर्तनको महसुस कसरी गराउन सकिन्छ,
खास देशका राष्ट्रिय स्वार्थहरूलाई कसरी कार्यान्वयन गर्न सक्छ। अब चाहिँ एजेन्डा कसले छिटो ल्याउँछ, कसले पहिले समात्छ, कसले पहिले सार्वजनिक गर्छ, त्यसमा प्रतिस्पर्धा हुनुपर्छ। त्यसैले यो चाहिँ पार्टीभित्रकै मान्छेहरूले पनि त्यो कुरा महसुस गर्नुपर्ने स्थिति छ। पार्टीभित्रका नेतृत्वले अथवा सबैले आफूलाई बदल्नुपर्ने स्थिति छ। त्यसैले मलाई के लाग्छ भने यो महसुस गराउने परिस्थिति पहिलेभन्दा अझ बढी बनेको छ। पहिलेभन्दा अहिले के फेरिएको छ भने पहिले चाहिँ पछिल्लो पुस्तामा विकल्पै छैन अथवा विकल्प हुने गरी योग्य नै बनेको अवस्था छैन पनि भन्ने गरिन्थ्यो होइन। विकल्प अघिल्लो पुस्ताबाटै खोजिनुपर्छ, एबिसिडी जोड रोजे पनि पुस्ता एउटै हुन्छ भन्ने एउटा परिस्थिति थियो। तर अहिले त्यो परिस्थिति पनि छैन। सबै पुस्तामा विकल्प 101 देखिएको अवस्था छ, एउटा विषय। दोस्रो विषय चाहिँ म सांसद नरहेको अवस्थामा मैले संसदभित्र हस्तक्षेप गरेर हुने विषय थिएन। अब त सांसद रहेको स्थितिमा चाहिँ हस्तक्षेप गर्ने त्यो ल्याकत पुग्ने भयो होइन। त्यसैले अब परिवर्तनको महसुस गराउनुपर्छ भनेर भन्दै गर्दा त हस्तक्षेप गर्न तयार हुनु पर्यो होइन। परिवर्तनको महसुस यसरी गराउन सकिन्छ भनेर विकल्प दिन तयार हुनु पर्यो होइन। विकल्प दिन तयार नहुने हो भने त आफै त्यो परिवर्तनको नेतृत्व गर्न सकेको खोजेको महसुस गराउन सकिएन। त्यस हुनाले चाहिँ आफ्नाप्रति त्यो एहसास गराउन पनि हामीले चाहिँ परिवर्तनको नेतृत्व गर्न सक्नुपर्छ। अब फेरि कस्तो भने व्यक्तिको पोजिसन क्रिएट गर्ने कुरा मात्रै महत्त्वपूर्ण होइन। व्यक्ति त्यो पोजिसनमा किन जान चाहन्छ, हामीले गर्ने के हो, हाम्रो कमिटमेन्ट के हो, हामीले पहिचान गरेको समस्या के हो र समाधान गर्ने कसरी हो, त्यो कुरा हामीसँग फेरिस्त हुन जरुरी छ। सरकार बनाउने, सरकारको नेतृत्व गर्ने, प्रधानमन्त्री र मन्त्री हुने, तर किन हुने, त्यो कुराको जवाफ हामीसँग प्रष्ट हुनुपर्छ। त्यसैले आजको राजनीति जवाफदेही हुनुपर्छ, उत्तरदायी हुनुपर्छ होइन। आजको राजनीतिले सुशासन दिन सक्नुपर्छ। आज आम नागरिकले खोजिरहेको जे विषय हो त्यसको सम्बोधन गर्ने गरी अगाडि बढ्न सक्नुपर्छ। त्यसैले चाहिँ 2-4 जना नयाँ मान्छे हामी मिल्यौँ त्यसैले परिवर्तन हुन्छ भन्ने होइन। हाम्रो मिलन किन हो, हामीले के गर्न खोजेको, त्यसको एउटा फेरिस्त हामीले प्रस्तुत गर्न जरुरी छ। त्यस्तो भयो भने के हुन्छ भने विश्वास बढ्न सक्छ। विश्वास बढ्यो भने त त्यो चाहिँ सार्थक बनाउन सकिन्छ। त्यसैले विश्वास बढ्ने गरी हामीले आधार निर्माण गर्न सक्नु पर्यो। अब पहिले जस्तो सरकार जसरी पनि बनाउने त्यस्तो हुनु हुँदैन। एकदमै त्रिशङ्कु संसद छ, त्यहाँ चाहिँ जो जसलाई मिलाएर भए पनि मन्त्रालय 4 टुक्रा पारेर भए पनि सरकार बनाउने, त्यसले चाहिँ मेसेजै राम्रो दिँदैन। सरकारमा किन जाने हो, डेलिभर गर्न, लोकप्रिय काम गर्न, आफू पनि लोकप्रिय हुने, पार्टी पनि लोकप्रिय बनाउने, अर्को निर्वाचन त्यही आधारमा जित्ने, आम जनताले सरकारले डेलिभर गरेको छ भन्ने महसुस गराउने। यसो गरियो भने मात्र नै सरकारमा गएको काम लाग्छ। धेरैचोटि सरकारमा जाने, त्यसले नेगेटिभ मेसेज मात्रै दिइरह्यो भने त सरकारमा जानुको केही अर्थ हुँदैन। त्यसैले सरकारमा जाँदा पनि बडा सचेतनापूर्वक जानुपर्छ। सरकार बनाउँदा पनि स्वाभाविक ढङ्गले बनेको देखाउन सक्नुपर्छ। राज्यले चाहिँ यो चाहिँ तपाईँको फजुल खर्च घटाउने भन्छ, एकदमै सरकारै बनाउन चाहिँ फजुल खर्च बढाउने, राज्यको अर्थतन्त्र ध्वस्त बनाउने होइन, कनिका छरेको जस्तो राज्यको चाहिँ ढुकुटी छर्ने गरी हामी अगाडि बढ्ने स्थितिले चाहिँ राम्रो हुन सक्दैन। त्यसैले हरेक कुरामा पोजिटिभ मेसेज दिने गरी हामी अगाडि बढ्न सक्नुपर्छ। किनभने आम सञ्चारको एकदमै धेरै विकास भएको छ, मतदातामा असाध्यै धेरै चेतना बढेको छ, राजनीतिप्रति एकदमै धेरै अपेक्षा छ। यो बहसै प्रारम्भ नभइसकेको स्थितिमा मैले यसमा धेरै कुरा नभनिकन के भन्छु भने कुनै न कुनै ढङ्गबाट हामीले परिवर्तनको महसुस गराउन सक्नुपर्छ होइन। हामीले फरक मुद्दाहरू बोकेर फरक ढङ्गबाट अगाडि बढेको अथवा आम जनताको अपेक्षालाई सम्बोधन गर्ने गरी हामीले आफ्नो पार्टीलाई हामीले अगाडि बढाएको भन्ने कुराको सन्देश हामीले दिन सक्नुपर्छ। अब त्यसमा मैले अघि नै पनि भने पहिलो कुरा चाहिँ जसले नेतृत्व गरे पनि मुद्दा प्रष्ट हुनुपर्छ। प्रष्ट मुद्दा ल्याउने मान्छे नेतृत्वमा पुग्नुपर्छ होइन। मुद्दाको प्रस्तुति मात्रै सम्पूर्ण होइन होइन, मुद्दालाई कार्यान्वयन गर्ने हुटुटी पनि महत्त्वपूर्ण हो। त्यसैले पहिलो मुद्दा, दोस्रो व्यक्ति हो। त्यसैले त्यो दुवै कुराको समन्वय हुनुपर्छ, जोडिनुपर्छ होइन। काङ्ग्रेस एउटा यस्तो पार्टी हो जुन पार्टीमा चाहिँ दर्जनभन्दा बढी संसदीय दलको नेतामा प्रतिस्पर्धा गर्ने उद्घोष गर्नुभएको छ होइन। अब यो यही सुविधा अन्य कुनै पार्टीमा हुन्छ भन्ने मलाई लाग्दैन। त्यसैले यो सकारात्मक पक्ष हो। त्यहाँ चाहिँ विषयहरूको प्रतिस्पर्धा हुन्छ,
म यसकारण दलमा नेतृत्व गर्न खोजेको हुँ भन्ने कुरा आउँछ। त्यसले चाहिँ हाम्रो पार्टीलाई परिष्कृत गराउने, हाम्रो पार्टीभित्र चाहिँ प्रतिस्पर्धालाई चाहिँ स्वाभाविक बनाउने स्थिति निर्माण गर्न सक्छ र एउटा प्रश्न खाका निर्माण गरेर सरकारमा जाने परिस्थिति बनाउन सक्छ। त्यसैले मैले त्यसलाई असाध्यै सकारात्मक ढङ्गले लिएको छु। अब म कुन बाटो हिँड्छु, कसरी अगाडि बढ्छु, आफै पो प्रस्तुत हुन्छु कि ती विषयहरू बाँकी नै छन्। तर चाहिँ हाम्रो पार्टीभित्र प्रतिस्पर्धात्मक परिस्थिति बन्दैछ, त्यो सकारात्मक कुरा हो। निर्वाचनकै परिणामसँग जोडेर हेर्दा चाहिँ हामीलाई नेपाली कङ्ग्रेसलाई कसरी बुझिदिनुपर्छ भने यो चाहिँ एकदमै धेरै चाहिँ क्याडर बेस अर्गनाइजेसन भएको पार्टी होइन। यसले आफ्नो क्याडरहरूमा सम्पूर्ण कन्ट्रोल राख्न सक्दैन। यो चाहिँ फ्लेक्सिबल व्यवहार गर्ने, असाध्यै लुज नेटवर्क भएको, अलिकति विवेकले काम गर्ने मतदातालाई मात्रै यसले समेटेको देखिन्छ। त्यस अर्थमा अब फेरि गठबन्धन गरेर हामी गयौँ, हामी इमान्दार थिएनौँ भन्ने होइन। नेतृत्व असाध्यै इमान्दार थियो। नेतृत्वले भनेकै हो, हाम्रो नेतृत्व नरहेको ठाउँमा चाहिँ गठबन्धनबाट जसले उम्मेदवारी प्राप्त गरेको छ उसलाई हाम्रै सम्झेर इमान्दारीपूर्वक सहयोग गर भनेर भनेको हो। अब तर आम मतदाताले त्यसलाई त्यस रूपमा स्वीकार्नु भएन, होइन। अब यो भोट ट्रान्सफर गर्ने सन्दर्भमा चाहिँ कङ्ग्रेसको नेटवर्क अथवा अर्गनाइजेसन, पार्टी पङ्क्ति चाहिँ अन्य कम्युनिस्ट पार्टीहरूको जस्तो सबल नदेखिएकै स्थिति हो। अब तर कस्तो हो भने जस्तै गठबन्धनको अर्को कुनै पार्टीको उम्मेदवार हुनुभयो, उहाँले जति मत प्राप्त गर्नुभएको छ त्यो उहाँको पार्टीको मात्रै मत होइन, हाम्रो सबै मत नपरेको होला, तर कति नै नपरेको चाहिँ होइन। अब यसमा जोड जबरजस्ती गर्न सकिने स्थिति पनि हुँदैन, होइन। त्यसकारण अब यसमा लामो विगत पनि जोडिएको हुनसक्छ। त्यसैले निर्वाचनको परिणामसँग असन्तुष्टि व्यक्त गर्ने सन्दर्भ भन्दा पनि अब फेरि गठबन्धनलाई यसको वैचारिकी निर्माण गरेर सँगसँगै कसरी लिएर जाने, त्यो कुरा चाहिँ महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। अब गठबन्धन अझ फराकिलो बनाउन सकिन्छ कि, अझ धेरै जोड्न सकिन्छ कि, यसलाई नटुक्राइकन यसलाई यथावत राखेर अझ थप चाहिँ बढाएर जान सकिन्छ कि। किनभने काङ्ग्रेसले राष्ट्रिय अब्बल समन्वयकारी भूमिका विगतदेखि नै अदा गर्दै आएको छ। अहिले पनि संसद चाहिँ एकदम बहुपक्षीय बन्दैछ। त्यो बहुपक्षीय संसदलाई समन्वय गर्न जरुरी छ। त्यो समन्वयकारी क्षमता नेपाली कङ्ग्रेसले नै राख्छ भन्ने मेरो विश्वास हो। त्यसर्थ अहिले भइरहेको गठबन्धनलाई कायम गरेर, किनकि यो गठबन्धन तोड्ने सन्दर्भ यसकारण हाम्रो तर्फबाट आउँदैन कि यसले हाम्रै नेतृत्वमा सरकार बनायो, हामी सँगसँगै निर्वाचनमा गयौँ, होइन। अब फेरि पनि खास विषयमा अन्तर्विरोध नभइकन यो गठबन्धन तोडिने स्थिति हुन्छ भन्ने मलाई लाग्दैन। तर यो खालि गणितमुखी हुने, सरकार बनाउने, प्रधानमन्त्री एउटा पार्टीको हुने, मन्त्रीहरू विभिन्न पार्टीका बाँडफाँड गरेर लिने, त्यतिकै आधारमा मात्रै गठबन्धन सीमित हुनु हुँदैन। गठबन्धनले के भन्नु पर्यो भने हामी 5 वर्ष संसद कायम राख्छौँ, सरकार चलाउँछौँ, त्यसमा हामीले कहीँ कतैबाट अस्थिरता आउन दिने छैनौँ। पार्टीगत स्वार्थका निम्ति, पार्टीका व्यक्तिहरू व्यवस्थापन गर्नका निम्ति नकारात्मक सन्देश जाने परिस्थिति हामीले बनाउने छैनौँ र हामीले सरकारमा गएपछि गर्ने यो हो। हामीले चाहिँ कतिवटा बुँदा बनाउन सक्छौँ। परराष्ट्र मामिलामा यसो गर्छौँ, शिक्षामा यसो गर्छौँ, स्वास्थ्यमा यसो गर्छौँ, सुशासन कायम गर्ने सवालमा यसो गर्छौँ, आम जनताका जनजीविकाका मुद्दाहरूको सन्दर्भमा हामी यसो गर्छौँ। हामीले एउटा फेरिस्त प्रस्तुत गर्नु पर्यो। हाम्रो देशलाई समृद्धिको बाटोतिर लिएर जाने आधारहरू के हुन्, होइन, त्यो आधारहरू हामीले कसरी तय गर्छौँ, होइन। हामीले चाहिँ के भन्ने गरेका छौँ भने पर्यटन हाम्रो चाहिँ समृद्धिको एउटा पिलर हो, अनि पर्यटन समृद्धिको आधार हो भन्ने, होइन। तपाईँको लाखौँ पर्यटक नेपाल ल्याउनुपर्छ भनेर भन्ने, गुगलमा काठमाडौँको पहिचान यस्तै राखेर पर्यटकहरू आउन सक्छन् त। त्यसैले खास प्राथमिकता निर्धारण गर्ने, त्यो प्राथमिकताका आधारमा योजनाहरू बनाएर अगाडि बढ्ने एउटा फेरिस्ता आउनुपर्छ। वैचारिकीसँग जोडिएको गठबन्धनले मात्रै मुलुकलाई केही दिन सक्छ, गणितमा आधारित मात्रै भएर गठबन्धन गर्ने कुरा स्वाभाविक हुँदैन। त्यसर्थ यो गठबन्धन कायम रहेर अरू थप चाहिँ पक्षहरू यसमा जोडिने स्थिति बन्छ र नेतृत्व कङ्ग्रेसकै हुन्छ भन्ने मलाई विश्वास छ।